नमस्कार आदरणीय श्रोता, नागरिक सवालबाट म नारायण औँसी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएममा नागरिक सवाल हरेक दिन बिहान 7:30 देखि 8:30सम्म आउँछ। दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुनेछ। अनलाइनबाट मोबाइल एप्लिकेसनबाट पनि यहाँहरूले हामीलाई हेर्न सुन्न सक्नुहुन्छ। र नागरिक सवालमा दिनहुँ विविध प्रसङ्गमा हामीले बहस अथवा संवाद चलाउने गरेका छौँ। आजको संवादको लागि मैले अतिथिलाई स्टुडियोमै निम्त्याएको छु। पदम राणा हुनुहुन्छ उहाँ, र उहाँको यो बहुआयामिक व्यक्तित्व रहेको छ। गायन, सम्पादन, त्यसपछि उहाँ जागिर पनि गर्नुहुन्छ र साथसाथै उहाँले एउटा इतिहास कायम गर्नुभएको छ। राणा थारू भाषाको पहिलो उपन्यास जुन मेरो हातमा पनि रहेको छ, फगुनी, उहाँले चाहिँ लेख्नु भएको छ। यो पुस्तकको विषयमा पनि म उहाँसँग चर्चा गर्नेछु। सँगसँगै अब यो राणा थारू भाषा, संस्कृति, कला, वेशभूषाको संरक्षण सम्वर्धन गर्नको लागि र सबभन्दा पहिला त उहाँको व्यक्तिगत जीवनीको विषयमा पनि मैले उहाँसँग कुराकानी गर्नेछु। यहाँले पुरै अवधिभरि उहाँलाई सुन्नुहुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। पदम सर, नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। आराम ठिक छ। हामी चाहिँ पुस्तकमा चर्चा गर्दैछौँ। राणा थारू भाषाको पहिलो उपन्यास कृति लेख्नु भएको छ र यसपछि हामीलाई आशा छ थुप्रै यस्ता पुस्तकहरू, यस्ता कृतिहरू, साहित्यिक रचनाहरू राणा थारू भाषामा लेखिनेछन्। यो पहिलो कृतिका लागि तपाईँलाई हार्दिक बधाई, शुभकामना दिन चाहन्छु। धन्यवाद। पदम राणाको परिचय दिँदाखेरि अब एउटा अर्को परिचय पनि थपियो। म आफैले यदि परिचय दिनु पऱ्यो भने चाहिँ म पदम राणा हो। मेरो घर साबिक रेगवारी सेवा वार्ड नम्बर 7 पचढकी गाउँ कञ्चनपुर हो र अहिले हालको कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 म पर्छ। र म एउटा किसानको छोरा हो। मैले सानै छँदादेखि हलो जोतेरै पढेको हो र 2-4 अक्षर यसो चिन्ने मौका पाएँ सबैको सहयोगले, मेरो गार्जियन अभिभावकको सहयोगले, साथीभाइको हौसलाले। र अहिले म एउटा सामान्य जागिरे पनि हो र यो जागिरे जीवनकाल मेरो लगभग अहिले 25 वर्ष पुरा भइसक्यो। म 25 वर्ष पुरा जागिरे नै छु र यो जागिरको साथसाथै म मेरो समाजको लागि केही गर्नुपर्छ भन्ने भावना सुरु। म कुनै साहित्यकार त होइन। अवस्थी सरले धेरै राम्रोसँग भूमिका बाँधेर भन्नुभयो मलाई, धन्यवाद अवस्थी सरलाई। र आज यो हाम्रो पपुलर दिनेश एफएमबाट मलाई यहाँसँग बोलाएर 2 शब्द राख्ने जुन अवसर दिनुभएको छ, म यो दिनेश एफएम परिवारसहित हाम्रो अवस्थी सरलाई धन्यवाद दिन चाहन्छु। र यो मेरो जागिरे जीवन भनेको त मैले व्यक्तिगत आफ्नो परिवार धान्नको लागि गरेको हो, तर त्यसको साथसाथै मैले समाजको लागि के गर्नुपर्छ भन्ने भावना स्वरूप मैले एउटा सानो प्रयास गरेँ, जसको फलस्वरूप अस्ति भर्खरै कार्तिक 27 गते एउटा यो फगुनी नामको राणा थारू भाषामा लिखित एउटा उपन्यासको विमोचन भयो। र म यस मानेमा अझै गर्वान्वित छु। नेपाल सरकारले 2076 माघ 20 गते नेपालकै 60औं नम्बरमा राणा थारूलाई जनजातिको रूपमा सूचित गर्यो। त्यसपछि भाषा आयोगमा यो नेपालकै एउटा भनौँ न सूचीकृत भएर नेपालमा राणा थारूको भाषा पनि सूचीकृत भइसकेको छ। र यसको लागि मेरो भन्दा अग्रज हाम्रा नेपाल राणा थारू समाजका पूर्व पदाधिकारीदेखि लिएर जनप्रतिनिधि र विशेष गरी अहिले हाम्रो वर्तमान सङ्घीय सांसद दाजु नारायण राणालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको अथक प्रयासले अहिले नेपालमा राणा थारू एउटा सूचीकृत भएर आफ्नो पहिचान प्राप्त गर्न काम भएको छ। र अब आगामी दिनहरूमा यसै गरी हामीले लेख रचना मार्फत हामी को हौँ भनेर चिनाउनको लागि अन्य साथीहरू पनि यसले सहयोग रहनेछ भन्ने आशा राख्दै
मैले जस्ट यो जमर्को मात्रै गरेको हो अवस्था छ। फगुनी राणा थारू भाषाकी पहिली उपन्यास भनेर चाहिँ प्रकाशित भएको छ र यसलाई जहाँ फगुनी उपन्यास के पात्र सब काल्पनिक है, अब चाहिँ उपन्यासमा काल्पनिक पात्रहरू नै हुन्छ र यहाँको चाहिँ बालापन में मग्नी हुई के अनमेल व्याकर की कुयांकी मुड़की कथा जिन्दगी काटनबारी तमाम जानी अनजानी नारीमी समर्पित भनेर समर्पण लेख्नु भएको छ। समाजमा जुन किसिमको एउटा सामाजिक अवस्था थियो जसमा महिलाहरूलाई घरभन्दा बाहिर गएर काम गर्ने अनुमति हुन्थेन, उनीहरूले घरकै काम गर्ने र अभिभावकले जे भन्यो, आमा बुवाले अथवा श्रीमानले जे भन्यो त्यतिमै सीमित हुनुपर्ने उनको जीवनशैली थियो। जीवन नै त्यस्तै खालको थियो। उसले आफूले चाहेको स्वतन्त्र रूपमा कुनै किसिमको काम गर्न पाउने अवस्था थिएन र उनीहरूले चाहिँ धेरै कुराहरू सिक्न चाहन्थे, काम गर्न चाहन्थे। त्यो चाहँदै पनि त्यो इच्छाहरूलाई आफ्नै भित्र कुण्ठित गरेर जुन किसिमको एउटा आफ्नो जीवनयात्रा समाप्त गर्ने सयौं नारीहरूको जुन एउटा आवाज थियो, पीडा थियो, बन्धन थियो, त्यो अहिलेसम्म चाहिँ निस्केको थिएन। त्यो मेरो समाजको मान्छेलाई थाहा होला, तर त्यसमा चाहिँ हाम्रो नारीहरूको चाहिँ कुन किसिमको त्यो पीडा थियो त्यो चाहिँ एउटा लिखित रूपमा या सार्वजनिक रूपमा यसरी चाहिँ प्रस्तुत गरिएको थिएन र त्यो नारीहरूको आवाजलाई म आज एउटा यो पुस्तकको मार्फत दस्तावेजीकरण गर्ने प्रयास गर्नुभएको छ यहाँले। र अब त्यो पीडा भनेको के हो भन्ने कुरा त अब यो उपन्यासलाई नै पुरै पढ्नुपर्ने हुन्छ, तर फेरि पनि म यसमा जानकारी गराउन चाहन्छु। एउटा मगनी भन्ने शब्द त लगभग सबै समाजमा हुन्छ, जो अहिलेको बोलचालमा इङ्गेजमेन्ट भन्छ होइन। मगनी त बिहेभन्दा हुन्छ नै, त्यो हाम्रो हिन्दू परम्पराअनुसार सबैले गर्छ नै त्यो। तर हाम्रो राणा थारूमा बाल मगनी भन्ने प्रथा थियो पहिला, जो अहिले अटोमेटिक घटिसकेको छ र त्यो बाल मगनीबाट सानैमा मगनी हुन्थ्यो र उसको अलिक ठुलो भइसकेपछि भनौँ न केही काम गर्न सक्ने भएपछि त्यसको लागि कुनै एज लिमिट त्यस्तो केही पनि हुन्थेन। दुई पक्षको सहमति अनुसार कुनै बेला पनि बिहे गर्न सकिन्थ्यो। यसरी चाहिँ सानैमा थाहै नपाइकन एउटा भनौँ न अबोध बच्चा हुँदाखेरि नै मगनी हुन्थ्यो र त्यसपछि सानै उमेरमा बिहे हुन्थ्यो र त्यो बिहे भइसकेपछि पारिवारिक झमेलाहरू, पारिवारिक जिम्मेवारीहरू आउँथे र विभिन्न किसिमका स्वास्थ्य अवस्थाहरू, त्यो सङ्कटहरू, कष्टहरू आउँथ्यो, आर्थिक सङ्कटहरू आउँथे। यसरी गर्दाखेरि उसले एउटा आफ्नो जीवन भर्खर एउटा भनौँ न फुल जस्तै फक्रिन खोजेको जिन्दगी फक्रिन नपाउँदै कुहिएर जान्थ्यो, त्यस्तो खालको जिन्दगी उनीहरूको हुन्थ्यो र त्यो नारीहरूको पीडा अरूले पनि थाहा पाउन्, मेरो समाजमा हामी यसरी चाहिँ आएका हौँ भन्ने हुन्थ्यो। र त्यसको साथसाथै मैले यो एउटा मगनी प्रथाबाट, बाल मगनी प्रथाबाट कतिको जिन्दगी बर्बाद भयो त, हामी त्यसले गर्दाखेरि आर्थिक रूपमा सामाजिक रूपमा कति पछाडि पऱ्यौँ त भन्ने खालको कुरा पनि यसमा मैले उल्लेख गर्न चाहेको। र त्यसको साथसाथै यो फगुनी किताब उपन्यासमा हामीले जुन किसिमको एउटा धेरै मूल्यवान संस्कारहरू छ, संस्कृतिहरू छ, ती कुरालाई पनि मैले अबको आउने पुस्ताले सजिलैसँग पढ्न पाओस्, जानकारी पाओस् भन्नको लागि एउटा लिखित दस्तावेजको रूपमा मैले राख्ने प्रयास गरेको छु। र यसमा मेरो पाठक वर्गले यो किताब पढिसकेपछि र सजिलो भाषामा छ, मैले यसमा कुनै उपमा अलङ्कार लगाएर नबुझ्ने खालको धेरै साहित्यिक ओडहरू राखेर एउटा सामान्य मान्छेले बुझ्नै नसक्ने किसिमले लेखेको छैन, एकदम सरल भाषामा लेखेको छु। र यो जुन अहिले आधुनिक किसिमले उपन्यास लेखिन्छ जसमा अध्याय भागहरू राखेर त्यो पनि यसमा छैन। मैले सिम्पल एकदम सजिलो तरिकाले सबैले एउटा सुरुवात गर्दाखेरि अन्तिमसम्ममा सजिलै एउटा कहानी, एउटा कथा हो भनेर बुझ्न सक्दै त्यसरी यसमा गरेको छु। र यो किताबबाट भोलिको दिनमा एउटा ऐतिहासिक दस्तावेजको रूपमा हाम्रो आउने पुस्ताले राणा थारूको ब्याकग्राउन्ड, राणा थारूको इतिहास, राणा थारूको पुरानो जीवनशैली कस्तो थियो भन्ने कुरा जानकारी पाउँछ भने त्यो आशा मैले प्रस्तुत गरेको छु। पदम सर, यो हरेक कुरा गर्नुको पछाडि केही
उत्प्रेरणाहरू केही चाहिँ त्यो कुराहरूले केही पृष्ठभूमि तयार हुन्छ। पुस्तक लेख्नुपर्छ भन्ने कुराको हुटहुटीले एउटा मूर्त रूप तब लिन्छ जब चाहिँ लेख्न सुरु गरिन्छ भन्ने। तपाईँको सन्दर्भमा फगुनी यो चाहिँ राणा थारू भाषाको पहिलो उपन्यास हो र यो लेख्नको लागि के कुराले तपाईँलाई चाहिँ मोटिभेट अथवा प्रेरणा दियो? धेरै राम्रो कुरा राख्नुभएको छ त्यसैले साँच्चै पनि कुनै पनि काम सुरुवात गर्दाखेरि त्यो काम सुरु गर्नको लागि कुनै न कुनै एउटा वस्तुले क्याटालिस्टको रूपमा घचघचाउने चाहिँ हुन्छ नै। र कुनै एउटा मनमा जब लाग्छ कि मैले केही गर्नुपर्छ वा यो काममा सुरु गर्छु भनेपछि र त्यसपछि त्यसको थालनी भएको हुन्छ। र यो किताब लेख्नुको पछाडि म यस वर्षमै यसलाई मैले अहिले जो रिलिज गरेँ यसको मतलब मैले एकाएक तयारी गरेँ र बजारमा ल्याएँ भन्ने होइन। म सानै छँदाखेरि स्कुल पढ्ने बेलादेखि म मेरो भाषालाई असाध्यै माया गर्थेँ र म अन्य भाषालाई पनि सम्मान गर्छु। र मलाई याद छ अहिले जतिखेर म कैलाली बहुमुखी क्याम्पसमा 2052 सालमा एडमिट भएँ र त्यहाँ एउटा अन्यराष्ट्रिय त्यो के अरे हाम्रो सोभियोबाट सेतिक सुशीले भन्ने एउटा साथी स्मारकको कुरा हुन्छ। मैले त्यो बेलादेखि मैले पनि एउटा लेख लेख्छु भन्ने मेरो भावना थियो र मैले लेख पनि दिएको थिएँ, तर मेरो लेख त्यसमा प्रकाशन हुन सकेन, सायद त्यहाँ स्पेसको कमी थियो होला। र म सधैँ आफ्नो भाषामा यो भाषाले जोगाउनुपर्छ, यो भाषा मैले नै मतलब सुरुवात गरिनँ भनेपछि कसले लेख्ने, र यदि हामीले लेखेनौँ भनेपछि हाम्रो भाषा त बिस्तारै लोप हुँदै जाने हो। किनकि अहिलेको हकमा हामीले यदि मेरै समाजमा पनि राणा थारू दाजुभाइहरूसँग कुरा गर्दाखेरि पनि अहिलेको भाषाको स्तर मैले सुन्दाखेरि के लाग्छ भने यो राणा थारू नभएर अर्को भाषाको व्यक्ति हो र उसले मेरो भाषा सिकेर बोल्दैछ जस्तो फिल भइरहन्छ। किनकि जो राणा थारू दाजुभाइ नै शुद्ध गरेर आफ्नो भाषा बोल्न सकिरहेको छैन, यो एउटा दुःखको विषय हो। र यही चिजलाई अब बचाउनको लागि केही गर्नुपर्छ, किनकि सुरुवात कसैबाट हुनैपर्छ भनेर मैले किन नगर्ने भनेर यो जमर्को लिएको हो। र यो किताब लेख्नुको उद्देश्य भनेको कुनै यो किताब लेखेर मैले कुनै बजारमा या भनौँ न मार्केटमा आफ्नो नाम ल्याउने, यसको बारेमा मलाई धेरै कुछ मैले प्रशंसा पाउने या सम्मान पाउने मेरो उद्देश्य नभएर केवल मेरो भाषा र संस्कृतिलाई संरक्षण गर्नको लागि मैले केही गर्नुपर्छ भन्दाखेरि सबभन्दा सजिलो धेरै कामहरू गर्न सकिन्छ। जस्तो मुभी बनाउन सकिन्थ्यो जो अलिकति महँगो पनि पर्न जान्छ, जो म सक्दैन त्यो गर्न। र त्यस्तै सङ्ग्रहालयका कुराहरू छन् जो नेपाल सरकारबाट अहिले भर्खर सङ्ग्रहालय बनाउनेतिर सुनिँदैछ एक दुई ठाउँमा, त्यो पनि एउटा राम्रो पक्ष हो। र त्योभन्दा अझै सजिलोसँग मैले व्यक्तिगत रूपमा के गर्न सक्छु भनेर मनमा जहिले पनि मलाई पिरोलिरहन्थ्यो। र मैले एउटा सजिलो र सबभन्दा राम्रो, किनकि किताब भनेको म धेरै कुराहरू यसमा समावेश गर्न पाएको छु। यसमा तपाईँको हाम्रो चाडपर्व दैनिकी एउटा बिहानदेखि बेलुकासम्म उठेर पहिलाका राणा थारूले कसरी काम गर्थे, किनकि हामीले बुढापाकासँग कहिले यसो सोध्नुभयो भनेपछि यो कैलाली कञ्चनपुरमा बसोबास गर्ने राणा थारू यहाँ हुने प्राकृतिक दैवी प्रकोपहरूसँग जुधेर विभिन्न किसिमका रोगहरूसँग जुधेर आज यहाँ पुगेका छन्। त्यो बेला मलेरियाको महामारी हुन्थ्यो, झाडा पखाला हैजाको महामारी हुन्थ्यो। ती कुराहरूलाई सामना गर्दै आज यहाँ पुगेको हो भने त्यो उनीहरूको जीवनी त्यतिखेर कस्तो थियो होला, कति कष्टकर थियो होला। कतिपय दाजुभाइहरूले केवल गाई भैँसीको पछाडि घुमेर मात्रै जिन्दगी बिताएर गए। उनीहरूको जिन्दगी कहानी के हो, कुनै कहानी नै भन्न सकेन भनेपछि त्यसको जीवन कथाहरूलाई पनि मैले यो किताबमा समेट्ने कोसिस गरेँ। र मेरो उद्देश्य यही थियो कि भोलिको पुस्ता आउने जेनेरेसनले कम्तीमा हाम्रो पुर्खाहरू यसरी दुःख कष्ट गरेर यहाँसम्म आएका हुन् भनेर एउटा यो
मैले केही एउटा चिनारी समाजको लागि छोड्नुपर्छ, मैले समाजको लागि केही एउटा गर्नुपर्छ भन्ने भावनाले नै यो मैले पुस्तक लेखेको हो। यो लेख्न कति समय लाग्यो यहाँलाई? पक्का पनि कुनै पनि एउटा उपन्यासै भनिसकेपछि त्यसको जुन सुरुवात गरिन्छ र त्यसको अन्त्यसम्ममा म कहाँबाट सुरु गर्दैछु र कहाँ यसको टुङ्ग्याउने हो भन्ने कुरा सुरुमै हाम्रो मानसपटलमा यदि हामीले एउटा भिजन एउटा भनौँ न भिजुअल हेर्न सकेनौँ भनेपछि लेख्न साह्रै गाह्रो हुँदो रहेछ। र हेर्दाखेरि मेरो उपन्यासको ओजन, यसको साइज सानो भए तापनि मैले यसको लागि झन्डै 1 वर्ष समय लगाएर, किनकि यसमा धेरै कुराहरू मैले समावेश गर्नु थियो र समावेश गर्नको लागि यत्तिकै अध्ययन अनुसन्धान भन्दा पनि अब म पनि अहिले भनौँ न पुरानो पुस्ताको मान्छे नभएर धेरै नलेज मलाई पनि हुन्थेन र म धेरै आफ्नो जो पुरानो पुर्खाहरू जो छ उनीहरूसँग सोधपुछ गर्थेँ। पुरानो साहित्यकारहरू पनि छ हाम्रो समाजमा, गायकहरू पनि छ हाम्रो समाजमा, उहाँहरूसँग सोध्थेँ। यसरी सबैको भनौँ न सहयोगले मैले कोसिस गरेको छु यसमा कुनै पनि आयातित शब्द नहोस्, शुद्ध राणा थारू शब्द होस् र जुन मैले संस्कृति संस्कार चाडपर्वको बारेमा जुन वर्णन गर्न खोजिरहेको छु त्यो पनि कुनै किसिमको भनौँ न जो टिपिकल कुराहरू थियो त्यो नछुटोस् भन्ने प्रयास गरेँ र जसले गर्दाखेरि म आशा गर्छु यो मेरो फगुनी उपन्यासमा राणा थारूको शब्दहरू, संस्कृतिहरू, चाडपर्वहरू, दैनिकीहरू जो 40-50 वर्ष पहिला थियो त्यो हुबहु नभए तापनि धेरै हदसम्म ल्याउने प्रयास गरेको छु। र यसरी नै हामीले यो किताबलाई एउटा ऐतिहासिक दस्तावेजको रूपमा मात्र मैले प्रस्तुत गरेको छु। किताब लेख्नको लागि 1 वर्ष तपाईँले लेखनीमा बिताउनु भयो। त्योभन्दा अगाडिदेखि अब मनमा लेख्नुपर्छ भन्ने भावनाको विकास हुने क्रम त यहाँले चाहिँ अब 52 सालदेखि नै मैले लेख्न दिएको थिएँ भनेर त्यो राणा भाषामै थियो? राणा भाषामै थियो। र म साथीहरूसँग जस्तो अब सानै छँदाखेरि मलाई यो आफ्नै भाषामा गीतहरू पनि लेख्थेँ, अलिअलि यसो गुनगुनाउने पनि गर्थेँ गाउँघरमै। र मैले कतै स्टेज प्रोग्राम या कतै स्टुडियोमा गएर रेकर्ड गर्ने मौका त पाइनँ होइन, किनकि त्यतिखेर हामीसँग यस्तो सुविधाहरू उपलब्ध थिएन मैले पढ्ने बेला। तर मेरो एउटा भावना चाहिँ हुन्थ्यो यो भाषामै सबै कुरा गर्नुपर्छ, आफ्नै राणा थारू भाषामै सबै कुरा गर्नुपर्छ, लेख्नेदेखि लिएर अडियो क्यासेट यानि सबै कुराहरू यस्तो गर्नुपर्छ भन्ने भावना भएको हुनाले मैले साथीभाइहरूसँग उतिखेर हामी मोबाइल पनि हुन्थेन, टाढाको साथीलाई कुनै खबर गर्नुपर्ने भने चिठी नै एउटा माध्यम थियो सञ्चारको। चिठी पनि लेखिन्थ्यो, होलागमा गएर रजिस्ट्री गरेर पनि आइन्थ्यो। त्यो चिठी समेत म राणा थारू भाषामै लेख्ने प्रयास गर्थेँ र पठाउँथेँ पनि। म यसरी पठाउनु पऱ्यो भने राणा साथी छ भने अब अन्य राणा थारू भएका अन्य साथीहरूलाई त म नेपालीमै कुरा गर्थेँ, किनभने नेपाली भाषा पनि धेरै राम्रो भाषा हो र म नेपाली भाषामा पनि मलाई लाग्छ पढ्ने बेलादेखि म एकदम इन्ट्रेस्ट लिएर पढ्ने विद्यार्थी भएको हुनाले नेपाली भाषाको व्याकरणमा पनि मलाई एकदमै इन्ट्रेस्ट थियो र त्यसकै सहयोगले म आफ्नो भाषामा पनि यस्तै व्याकरण बनाउन पाएको भए, यस्तै लेख्न पाएको भए भन्ने भावना मैले त्यहीँबाट आउँछु। जतिखेर सरहरूले मलाई स्कुलमा पढाउने बेला एउटा लय हालेर कविता सुनाउनुहुन्थ्यो, त्यो कविता सुन्ने बेला मेरो भाषामा कविता लेख्न पाए कस्तो हुन्थ्यो होला भन्ने पनि लाग्थ्यो त्यतिखेर। तर त्यो लेखेपछि कसले छापिदिने, कसरी छापिन्छ किताबहरूमा, त्यो एउटा बच्चा पढ्ने विद्यार्थीलाई त त्यो भनौँ न एभरेस्ट चढ्नु जस्तै थियो। फेरि पनि मनमा चाहिँ हुन्थ्यो कि मैले पनि मेरो भाषामा एउटा कविता लेख्न पाएको भए र यसरी किताबमा छापिनु पाएको भए अन्य साथीहरूले पनि पढ्न पाउँथे भन्ने एउटा भावना हुन्थ्यो। नेपाल राणा थारू समाज प्रकाशक रहेको छ यो पुस्तकको र प्रथम संस्करण 76मा भर्खरै यो चाहिँ सार्वजनिक गर्नुभयो, 1000 प्रति निकाल्नु भएको छ। यो पुस्तक तपाईँको चाहिँ आधिकारिक रूपमा पहिलो हो राणा भाषा, यो राणा थारू भाषामा। योभन्दा अब यो फुटकर चाहिँ लेख रचनाहरू त आए होलान् तर पुस्तककै रूपमा चाहिँ नआएको हो अहिलेसम्म। अब यो हाम्रो जुन नेपालमा बसोबास गर्ने
अझ भन्नुपर्दाखेरि कैलाली कञ्चनपुरमा बसोबास गर्ने राणा थारूको एउटा छाता सङ्गठनको रूपमा नेपाल राणा थारू समाज 2057-58 सालतिर नै गठन भएको हो र त्यो संस्थाले विभिन्न सांस्कृतिक कार्यक्रम पनि गर्दै आएको छ र अहिले आएर हाम्रो यस नेपाल राणा थारू समाजको जुन वर्तमान समिति छ, केन्द्रीय समिति, उहाँको अध्यक्ष हाम्रो अहिले माननीय पूर्व सांसद संविधान सभा सदस्य कृपाराम राणाजी हुनुहुन्छ। उहाँ लगायत हाम्रो अन्य साथीहरूसँग छलफल गर्दाखेरि पुस्तक त मैले लेख्ने हो, पुस्तकमा रेडी गर्दैछु, तर यो संस्थाले कम्तीमा एउटा भोलिको इतिहास जोगाउनको लागि संस्थाले पनि केही योगदान दिनु पर्यो र मलाई प्रकाशक रूपमा तपाईँहरू मलाई सहयोग गर्नु पर्यो भनेर भन्दाखेरि यो प्रकाशक हाम्रो नेपाल राणा थारू समाज भएको हो र उहाँले यस्तै अन्य क्रियाकलाप पनि गर्दै आएको छ जो एकदम सराहनीय छ। जस्तो विभिन्न चाडपर्वमा गाउँ गाउँमा गएर क्रियाकलापहरू उहाँहरू गरिरहेकै हुन्छ, सांस्कृतिक कार्यक्रमहरू। र यो अहिले तपाईँहरूले अनलाइन मिडियामा कविता लेख्ने, गजल लेख्ने त पाउनु नै हुन्छ र पत्र पत्रिका पनि छापिरहेछ। हाम्रो एक दुईवटा अनलाइन मिडिया पनि छ। तपाईँको आफ्नै यो पत्रिका 2004-2005 मा राम पत्रिकामा पनि सम्भवतः राणा भाषा थियो, राणा भाषाको थियो र यसमा अहिलेसम्म जति पनि किताब अथवा फुटकर लेखहरू आए, अब उपन्यासको रूपमा चाहिँ यो फगुनी नै पहिलो हो भन्ने नै हो, यसमा कुनै द्विमत नै भएन। तर राम पत्रिका जुन तपाईँले प्रसङ्ग उठाउनु भयो, यसमा हाम्रो अहिले वर्तमान माननीय सङ्घीय सांसद नारायण मुनि राणा दाजुज्यू, त्यसपछि प्रदेश सभा सदस्य श्यामला राणाज्यू लगायत यस कमिटीमा हुँदाखेरि एउटा उहाँहरूको पनि सोच जहिले पनि राणा थारूको भाषा संस्कृतिलाई संरक्षण कसरी गर्ने भन्ने कुरा उहाँको धेरै राम्रो सोच छ र उहाँसँग मैले पछि लागेर, उहाँ मेरो धेरै अग्रज हुनुहुन्छ होइन, उहाँभन्दा धेरै सिनियर हुनुहुन्छ उहाँहरूसँग हामीले पनि केही गर्नुपर्छ भनेर उनले मलाई भाइ जस्तै मानेर ल यो गरौँ न त भनेर हामीले त्यतिखेर धनगढीमा एउटा मल्टिकलर छाप्न नसकेर हामी लखनऊ पनि गएका थियौँ र यसरी हामीले एउटा राम पत्रिका चाहिँ प्रकाशन गऱ्यौँ जो द्वैमासिक थियो र त्यो पनि कम्प्लिटली राणा थारू भाषामा लेखिएको थियो र जो यो भनौँ न त्यतिखेरको एउटा द्वन्द्वकालको अवस्थाले हामी यसलाई निरन्तर धेरै दिन सकेनौँ, तर प्रयास नै गरेको त्यतिखेर पनि। यहाँले चाहिँ यो सगुन अडियो क्यासेट 1998 मा पनि यो प्रथम कृति भनेर चाहिँ लेख्नु भएको छ। यो गीती क्यासेट थियो? यो गीती क्यासेट हो। अडियो जतिखेर एउटा हामी भन्दाखेरि रिल भन्थ्यौँ नि, त्यो आउने बेला हो 98 भने धेरै अगाडिको कुरा। यो 1998 हाम्रो भिजन नेपाल 1998 पनि चलेको थियो नि यतिखेर हैन, 55 थियो। अनि भिजन नेपाल 1998 कै उसमा चाहिँ हामीले पनि भिजन नेपालको 1998 को लोगो राखेर यो क्यासेट ल्याएका थियौँ सगुन र यसमा हामीले एक दुईवटा गीत आधुनिक थियो, बाँकी चाहिँ साउन महिनामा गाउने, फागुनमा गाउने टिपिकल जो राणा थारूको गीतहरू थियो त्यो गीतहरू यसमा आएको थियो। 8वटा गीत थियो यसमा राणा भाषा र यसमा मैले 2टा गीतमा मात्रै स्वर दिएको थिएँ, बाँकी हाम्रो गाउँकै कुनै त्यस्तो प्रोफेसनल कलाकार नभएर जो गाउँमा गाइरहेका हुन्छन् लोक गायकहरू उहाँहरू नै लगेर हामीले गीत गाउन लगाएको। यो आफैले गाएको गीतको लाइनहरू थाहा छ अहिले सम्झनामा छ? एउटा मैले अलिकति लय मेरो फागुन महिनामा गाउने होली गीत भए तापनि त्यसलाई मैले एउटा राष्ट्रप्रेम राष्ट्रगीत जस्तो राखेको थिएँ, जस्तो कि मेची से महाकाली रे भैया नाम लेखाउ नेपाली भनेर मेरो यसको एउटा स्थायी थियो। त्यो गीत मैले नै गाएको थिएँ त्यसमा र त्यो उतिखेरको हाम्रो जस्तो रेडियोहरूले पनि बजाएको थियो, सायद तपाईँको दिनेश एफएम पनि बजेको हुनुपर्छ उतिखेर, किनकि पछि जब एफएमहरू आए जस्तो महानगरतिर पनि एफएम जब आए तिनीहरूले पनि मेरो गीतहरू बजाएर आउँथ्यो र पछि आएर मैले त्यसलाई निरन्तर दिन सकिनँ किनकि चाकरीको जीवन थियो, मैले विशेष समय यतापट्टि दिनुपर्ने। यसरी त्यो सगुन अडियो क्यासेट चाहिँ हाम्रो त्यो पनि पहिलो नै थियो राणा थारू भाषामा, सबभन्दा पहिलो अडियो क्यासेट। यो आफै गीत चाहिँ रचना गर्नुहुन्थ्यो? हजुर, दुईटामा स्वर पनि दिनुभयो।
यो गीत लेखनको कुरा चाहिँ निरन्तर छ कि अवरुद्ध भयो गीतमा? गीतहरू त मैले लेखेर राखेको पनि छु एक दुईवटा, अनि कविता पनि लेख्छु, म नेपालीमा पनि लेख्छु कविताहरू। तर त्यसरी प्रकाशनै गर्नुपर्छ भन्ने लाग्दैन, किनकि त्यो मैले आफ्नो सन्तुष्टिको लागि पनि लेख्छु कहिलेकाहीँ, होइन। गीत लेख्ने बित्तिकै त्यो मेरो अडियो क्यासेटमा या भिजुअल क्यासेट आउनै पर्छ भन्ने पनि छैन। म मेरो आफ्नो शखको लागि, आफ्नो सन्तुष्टिको लागि त्यसलाई मैले चाहिँ समय पाउने बित्तिकै लेख्ने प्रयास चाहिँ गरिरहेकै हुन्छु। र आफ्नो समयमा त्यो बजारमा पनि आउला, होइन? त्यो अब हेरौँ त्यो त्यो आओस् तपाईँको। अब यो एउटा सृजनशीलता लाई चाहिँ कागजमा पोख्ने हो, र त्यो अब समय क्रममा उपयुक्त समयमा त्यो आउला, आउनुपर्छ पनि आशा गरौँ। हामी चाहिँ अब यो व्यापारिक विश्राममा छौँ, र व्यापारिक विश्राममा गइसकेपछि त्यसपछि हामी यो फगुनी उपन्यासभित्र यहाँले चाहिँ मसँग कुराकानीमा अगाडि भन्नुभएको थियो 12 महिनाका 12 चाहिँ परिवेशहरू, सँगसँगै विभिन्न रीतिरिवाज, यो चाहिँ चाडपर्वका कुराहरू पनि यो उपन्यासमा चाहिँ समेटेको छौँ भनेर भन्दै हुनुहुन्थ्यो। उपन्यासको विषयवस्तु र पात्रमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ, र 8:15मा श्रोताहरूको लागि टेलिफोन लाइन खुला गर्ने भनेर हामीले चाहिँ भन्ने गरेका छौँ। तपाईँहरूको कल आयो भने हामी रिसिभ गर्नेछौँ, र यो उपन्याससँग सम्बन्धित कुराहरू तपाईँहरूले यदि पदम राणा सरलाई सोध्नुपर्दैछ भने कृपया 091-410-216मा फोन गर्नुहोला भनेर अनुरोध गर्दछौँ। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ, हामीलाई सुन्दै पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा हामी नागरिक सवालमा कुराकानी गरिराखेका छौँ। पदम राणा हुनुहुन्छ हामीसँग स्टुडियोमै आउनुभएको छ, र फगुनी राणा थारू भाषाको पहिलो उपन्यास कृति भर्खरै उहाँले सार्वजनिक गर्नुभएको छ, र यसमा चाहिँ अब यो उपन्यासभित्र के रहेको छ भनेर हामी कुराकानी गर्नेछौँ, विषयवस्तुका कुराहरू, र खास गरेर भाषा संवर्धन संरक्षणका कुराहरू सँगसँगै अब संस्कृतिका कुराहरू पनि आउँछ। त्यसलाई अवलम्बन गर्ने र आगामी पुस्ताहरूलाई, आफू पछिको पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। सभ्यता, संस्कृति, परम्परा, रीतिरिवाज, सबै चालचलन, वेशभूषाहरू हामीले चाहिँ आफूले पनि अभ्यास गर्ने, जे गरिराखेका छौँ आफ्नो चाहिँ समुदायमा, समाजमा, जाति विशेषका पहिरनहरू, अब वेशभूषा सबै अलिअलि फरक हुन्छ। तिनीहरूलाई आत्मसात गर्दै त्यसैलाई अब चाहिँ बजारीकरण गर्न सक्यो भने त्यहाँबाट चाहिँ लाभ लिन सकिन्छ आर्थिक रूपले भन्ने पनि विचार हामी भित्र चाहिँ हुन जरुरी छ। फगुनी उपन्यासभित्रको पात्रहरू, यो भित्रको चाहिँ कथावस्तुका कुराहरू, यो भित्र समेटिएका चाहिँ परिघटनाका विषयमा हामी चर्चा गर्नेछौँ अबको चाहिँ खण्डमा। को यो फगुनी चाहिँ मूल पात्र हो यो उपन्यासको, मूल पात्र। अनि फगुनी मूल पात्रका वरिपरि अन्य पात्रहरू पनि छन्। फगुनी मार्फत अब यो यसमा 12 महिनाका 12 विशेषता, अब फरक फरक जीवनशैली, अब यो चाहिँ चाडपर्वका कुराहरू, सबै कुराहरू समेट्नु भएको छ भनेर चाहिँ यहाँले भन्नुभएको छ। त्यो कुरालाई चाहिँ अब यो उपन्यासमा राखे जस्तै हाम्रा श्रोताहरूलाई पनि चाहिँ भनिदिनु पर्यो यहाँले। धन्यवाद पुनः फेरि किशोरलाई। र यो फगुनी उपन्यास पढिसकेपछि राणा थारूको जुन एउटा भाषा, संस्कृति, चाडपर्व, जीवनशैली लगायत जीवनशैली, दैनिकी र सामाजिक आर्थिक स्वास्थ्य अवस्थाहरूको बारेमा चाहिँ तपाईँले एउटा मैले आशा गर्छु कि तपाईँले एउटा मुभी हेर्नुभयो जस्तो चाहिँ फिल हुन्छ तपाईँहरूलाई। र यसको सुरुवात, यसको लेखन मैले फागुनबाटै सुरु गरेको छु। फागुन महिना, किनकि सबैलाई जानकारी होस्, राणा थारूले फागुनमा होली 1 महिना 1 हप्ता खेल्छ पुरानो परम्परा अनुसार। र चाडपर्वमध्ये सबैभन्दा ठुलो चाड भनेकै होली हो राणा थारू। त्यो चाहे नेपालको होस् या इन्डियामा बस्ने हाम्रो बिरादरी होस्, उहाँहरू सबैले पहिलेदेखि नै यो मनाउँदै आएको हो। र त्यही भएर मैले यसको परिवेशको जुन प्रारम्भ गरेँ उपन्यासको लेख्ने, मैले फागुनबाटै सुरु गर्न उचित ठाने। किनकि फागुन महिना भनेको एउटा
हर्षोल्लासको महिना हो। 1 महिना 1 हप्ता भनेको छोटो समय हो न एउटा पर्व मनाउनको लागि। र यसरी फागुन महिनामा एउटा राणा थारूले, जो कि अहिले भन् त सायद मलाई लाग्छ 70-80% होला, बाँकी 10-20%ले अन्य अन्य काम पनि गर्न सिकिसकेका छन्। नभए 100% राणा थारू भनेको कृषि पेसा गर्ने जाति हो। र फागुन महिनामा उसले कृषिका कार्यहरू के गर्छ, बिहान उठेर बेलुकासम्म उसले खेतमा कसरी गर्छ, त्यसपछि घरमा अरू के काम हुन्छन् र कसरी टाइम म्यानेज गरेर उसले होली खेल्छ, किनकि होली पनि त खेल्नु छ। त त्यो परिवेशलाई मैले यहाँ चाहिँ देखाउन खोजेको छु। जस्तो 1 महिना हामी होली खेल्यो भनेपछि त्यसपछि 1 महिना त हामी काम गर्न पाउँदैन भन्ने पनि त लाग्ला नि कसैले सुन्ने बेला। त्यो 1 महिना भनेको दिउँसो त्यतिखेर फसल पनि आएको हुन्छ। जस्तो भनौँ न हाम्रो जुन यो वैशाखे जो फसल छ नि, त्यसको सिजन पनि हो, त्यसको रेखदेख गर्ने बेला पनि हो। त्यो दिउँसो चाहिँ खेतबारीमा काम गर्ने, 1 महिना पुरै खाना खाइसकेपछि आलो पालो गरेर आफ्नो गाउँमा कसको घरमा होली खेल्ने भनेर 1 महिनासम्म त्यसरी आलो पालो गरेर प्रत्येक आफ्नो गाउँको घरमा चाहिँ होली खेल्ने गर्छन्। र त्यो 1 महिनाको होली राति मात्रै खेलिन्छ, जसलाई हामी जिन्दा होली भन्छौँ, जीवित होली भनौँ न। र जब फागुन पूर्णिमाको दिन होलिका दहन हुन्छ, त्यसपछि खेलिने 1 हप्ताको जुन होली हुन्छ त्यसलाई चाहिँ मरी होली, किनकि त्यो होलिका त मर्यो नि, त्यसपछि त्यसको दहन हुन्छ पूर्णिमाको दिनमा। र यसरी हामी 1 महिना 1 दिन, र त्यो जुन 1 हप्तापछि होलिका दहन पछिको जुन 1 हप्ता हो त्यो चाहिँ दिउँसो खेलिन्छ। दिउँसो पनि बिहानदेखि होइन, फेरि लगभग दोपहरपछि खेलिन्छ। र त्यो परिवेश चाहिँ जो अहिले सम्भव छैन। अहिले हाम्रो कुनै पनि गाउँमा 1 महिना 1 हप्ता खेल्ने अवस्था पनि छैन। खेलेर अहिलेको जुन हाम्रो एउटा भनौँ न जुन एउटा आवश्यकताका कुराहरू छन्, अहिले आर्थिक अवस्थाका कुराहरू छन्, यसलाई परिपूर्ति गर्नको लागि 1-1 महिनासम्म होली खेलेर सम्भव पनि छैन। र धेरै गाउँमा हाम्रो छुटी पनि सकेको छ। तर त्यो कुरालाई मैले एउटा किताबमा जीवन्त राख्नको लागि कि यस्तो पनि हुन्थ्यो भनेर त्यहाँबाट सुरु गरेको छु। र होली अथवा होरी, हाम्रो भाषामा होरी भन्छौँ, त्यो होरीको माहौलमा एउटा बच्चीको जन्म हुन्छ, छोरीको जन्म हुन्छ। र उतिखेर बच्चा जन्मने भनेको अहिलेको जस्तो बर्थिङ सेन्टरमा होइन, घरमै जन्माउँथे। र घरमा बच्चा जन्मिने बेला त्यसलाई सालनाल काट्नेदेखि लिएर त्यसलाई सरसफाइ गर्ने जुन एउटा गाउँमै एउटा अलिकति केही भनौँ न परम्परागत सिप भएको एउटा महिला, जसलाई हामी दैबुढनी भन्छौँ, धाई आमा भन्छ नि, दैबुढनी हुन्थ्यो। उसले त्यो छोरी, त्यो जुन बच्चीको जन्म भयो, उसको जब हाम्रो परम्परा अनुसार साठी गर्नुपर्छ, त्यो साठीको दिन उसले उसको नाम फौनी नामाकरण गरेको यसमा उल्लेख छ। र यसरी हामीले फागुनबाट यसको यो उपन्यासको सुरुवात भएको पाइन्छ। र फागुनपछि प्रत्येक महिनामा हामीले चाडपर्व के मनाउँछौँ, त्यो चाडपर्वको पनि व्याख्या गरिएको छ। र प्रत्येक महिनामा एउटा कृषकले, राणा थारूको एउटा परिवारले, बच्चाले के गर्छ, त्यसमा जो वृद्धहरू छ उसले के गर्छ, आइमाईहरूले के गर्छन्, यी उसको दैनिकी क्रियाकलापहरू पनि यसमा उल्लेख गरिएको छ। कतिखेर खेतमा जाने, कतिखेर चाहिँ आराम गर्ने, कतिखेर मनोरञ्जन गर्ने, यी कुराहरू पनि यसमा उनीहरूको जो यथार्थ जीवन थियो त्यो यसमा उल्लेख गरिएको छ। र यसै गर्दा एउटा त्यो दैनिक जीवनमा गर्ने कार्य र चाडपर्व आफ्नो ठाउँमा भयो। त्यसको साथसाथै अर्को कुरा जो मैले अघि नै उल्लेख गरेको थिएँ तपाईँलाई कि राणा थारू यो कैलाली कञ्चनमा बसोबास गर्दाखेरि पहिलेको पुस्ता धेरै विपत्तिहरूसँग जुधिरहेको सामना गरेको पुस्ता हो। र मैले सुनेको, मेरो आमा बुबाले भनेको कुरा कि यस्तो पनि हुन्थ्यो कि एउटै घरमा 6-6 जना 7-7 जना मान्छे पनि बित्थ्यो एकैचोटि एउटै महामारीमा।
भनेपछि त्यो भयावह अवस्थाको पनि चित्रण गर्न खोजेको छु मैले यसमा। उनीहरूको एउटा स्वास्थ्य अवस्था त्यो अवस्थाको थियो एउटै घरमा, किनकि हाम्रो जुन एउटा परिवारको ढाँचा बस्ने जुन एउटा हाम्रो परिवारको ढाँचा चाहिँ संयुक्त परिवार नै हो। न्युक्लियर फ्यामिली चाहिँ धेरै कम पाउनुहुन्छ तपाईँले पनि, र लगभग 10-20 जनाको छ भने चाहिँ 6-7 जनाको मृत्यु हुने त्यस्तो खालको पनि हुन्थ्यो अरे। भनेपछि त्यो कुरा पनि म यहाँ उल्लेख गर्न चाहेको छु, किनकि त्यो स्वास्थ्य अवस्थामा त्यत्रो भयावह अवस्था भए तापनि त्यो बेलामा शिक्षाको कमीले र सरकारको पनि उपस्थिति थिएन। यहाँ कुनै स्वास्थ्य चौकी थिएन, प्रहरी चौकीहरू थिएन, होइन, कुनै किसिमको प्रशासनिक निकायहरूको पनि उपस्थिति थिएन। भनेपछि उनीहरूले झाडफुक अथवा यो धामी झाँक्रीसँगै भर पर्नु पर्थ्यो, र जसको एउटा भनौँ न आफ्नो एउटा इम्युनिटी पावर जसको स्ट्रङ थियो त्यो बाँचेर आउँथ्यो, नभए धेरै जसो मान्छे मर्ने अवस्था नै हुन्थ्यो। र यसरी गाउँभरिमा सयौँ मान्छे पनि मर्ने हुन्थे, त्यतिखेर मर्ने गर्थे। त्यो कुरा पनि यसमा देखाइएको छ। त्यसको साथसाथै हाम्रो अहिले जुन भनौँ न प्राकृतिक जुन अहिले बनावट छ, अहिले पनि जो कैलाली कञ्चनपुरमा तपाईँले हेर्नुभयो भने राणाथारू जहिले पनि नदी र जङ्गलको छेउमा बस्नु रुचाउँछ। छेउमा नदी पनि हुनु पर्यो र अर्को जङ्गल पनि हुनु पर्यो। त्यस्तो ठाउँ चाहिँ छनौट गरेर बसेको पाउनुहुन्छ। जुनसुकै राणाथारू गाउँमा जानुभयो भने उसको छेउमा कतै न कतै एउटा जङ्गल र एउटा नदी पाउनुहुन्छ तपाईँले। र यसरी कहिलेकाहीँ त्यही नदीले पनि हामीलाई उठीवास पनि लगाउँथ्यो, बाढी प्रकोप आउँथ्यो। भनेपछि त्यो कुराहरू पनि यसमा मैले समावेश गरेको छु कि प्रकृतिसँग कसरी जुधेर यिनीहरूले आफ्नो जीवनयापन गर्थे र कसरी बस्न यिनीहरूले सस्टेन हुनुको लागि बाँच्नको लागि के गर्थे भन्ने कुरा पनि छ। जस्तो जङ्गल किन खोज्यो त? जङ्गल भनेको दाउराको लागि, र उतिखेर तपाईँको सायद अन्य जातिमा पनि थियो, तर राणाथारूमा पनि के थियो भनेपछि सम्पत्ति धन सम्पत्ति भनेकै गाईबस्तु हो, र गाईभन्दा पनि भैँसी बढी पाल्ने जाति हो। त्यो गाई भैँसी अथवा गोरु बर्खामा खेती सकाएर उनीहरूले पाल्नको लागि अहिलेको जस्तो बाटोघाटो थिएन। उनीहरूलाई भनौँ न पाल्नको लागि गाह्रो हुँदाखेरि जङ्गलको छेउमा गएर त्यही एउटा अस्थायी घर बनाएर, जसलाई हामी गौडी भन्छौँ, त्यो गौडी बनाएर त्यो जङ्गलको छेउमा अनि गाईबस्तुलाई त्यहीँ लगेर चाहिँ बर्खाभरि पाल्थे भनौँ न। यसरी चाहिँ जहिले पनि तपाईँले हेर्नुभयो भने अहिले पनि त्यो हाम्रो गाउँहरू त्यस्तै नै अवस्थित छ, एउटा नदी जङ्गल दुई चिज। र त्यो जीवन शैली पनि यसमा उल्लेख गरिएको छ। र त्यसै गरी हामीले आर्थिक अवस्थाको कुरा गर्दाखेरि सायद उतिखेर अहिलेको जस्तो फेसनको कुनै प्रभाव नै थिएन, र कपडा पनि धेरै भनौँ न एउटा सामान्य खालको लगाइन्थ्यो। जस्तो पुरुषले धोती लगाउँथे, धोतीमा पनि दुई किसिमको हुन्थ्यो। जस्तो चाडपर्व होली इत्यादि बिहे जुन उत्सवहरू भएको बेलामा अलिकति लामो साइजको हुन्थ्यो, त्यसलाई हामी धोती भन्थ्यौँ। काम गर्ने बेलामा चाहिँ छोटो आकारको छोटो साइजको हुन्थ्यो, त्यसलाई पर्दनी भन्थ्यो। पर्दनी लगाएर पनि काम गर्न सजिलो हुन्थ्यो। भनेपछि त्यो कुरा पनि यसमा मैले उल्लेख गरेको छु। र महिलाहरूले लगाउने जुन एउटा पहिरन गहनाहरूको पनि यसमा मैले उल्लेख गरेको छु। र यसै गरेर जुन एउटा शिक्षाको स्तर के थियो भनेर पनि यसमा मैले उल्लेख गर्न खोजेको छु। जस्तो अहिले भन्दाखेरि यो कसैलाई मेरो कुरा गर्यो भने नलागोस्, प्रसङ्गवश संयोगवश हुनु पनि सक्छ होइन। एउटामा एउटा सानो जोक जस्तो तपाईँलाई सुनाउँछु। शिक्षाको स्तर कुन अवस्थामा थियो भनेपछि कुनै एकजना बजारबाट गएको, उतिखेर बजारबाट यो कुखुरा किन्न बाख्रा किन्न गाउँमा जान्थे, र हाम्रो राणाथारू दाजुभाइहरूले घरमै चाहिँ बेच्नको लागि एउटा इन्कम सोर्सको रूपमा कुखुरा पाल्ने घरमै अनि बाख्राहरू पाल्ने त्यस्तो गर्थे। अनि एकजनाले त्यसले चाहिँ तौलेर या अहिलेको जस्तो चाहिँ रेट लिस्ट त थिएन, बार्गेनिङ गरेरै मोलमलाइ गरेरै चाहिँ तपाईँको किनबेल गर्थे होइन। एकजनाले म तपाईँको कुखुरालाई 60 रुपियाँ दिन्छु,
भन्दाखेरि एउटा आइमाईले भन्दाखेरि उसले के जवाब दियो, मलाई 60 थाहा छैन, म 50 रुपियाँ दिन्छु, लिन्छु, म 60 मलाई थाहा छैन, म 50 मा दिन्छु। उसले म 60 दिन्छु भन्यो किन्नेले, हैन। अनि जसको कुखुरा थियो नि उसले भने मलाई 60 थाहा छैन, म 50 मा दिन्छु। भनेपछि शिक्षाको स्तर यस्तो खालको थियो भने मैले यो पुस्तकमा मैले देखाउन खोजेको थिएँ। र यसमा हामीले जुन किसिमको भनौँ न 40-50 वर्ष हाम्रो जुन अवस्था थियो, जो भनौँ न नेपाल सरकारको कुनै पनि उपस्थिति थिएन यहाँ। कहिलेकाहीँ चौकी कुनै एउटा ठाउँमा भएको चौकीले गस्तीको रूपमा चाहिँ सुरक्षा दिन्थ्यो, तर कुनै किसिमको चौकी प्रशासनहरू थिएन। एउटा मालपुत बुझाउनको लागि पनि गाउँमै पटवारी भनेर खटाइन्थ्यो उतिखेर, हैन। त्यस्तो खालको एउटा जीवनशैली थियो। र शिक्षाको लागि पनि स्कुलहरू थिएन, शिक्षा प्राप्त गर्ने त सम्भव नै भएन। आजभन्दा 50 वर्ष अघिसम्म यो स्थिति थियो। र आजभन्दा 50 वर्ष अघिको विषयवस्तुहरू, जीवनशैलीहरू समेट्न खोज्नु भएको छ। र फगुनी मुख्य पात्र यसमा फागुन महिनामा जन्मिएको हुँदा उनको नाम फगुनी रहन गएको छ। र ती चाहिँ उपन्यासमा हुर्केकी छन्। यो फगुनीलाई मैले कस्तो गरेको छु र कुन हिसाबले प्रस्तुत भएको छ भनेपछि, फगुनी एउटा रूढिवादी अशिक्षित परिवारको एउटा सदस्य, समाजको एउटा सदस्य, उसले केही गर्छु भनेर आफ्नै जिद्दीमा उसले 8-10 क्लास, यसमा 10 क्लाससम्म पढेको पनि छ। त्यसपछि त्यो 10 क्लास हाम्रो भनौँ न यहाँको स्थानीय स्तरमा उपलब्ध नभएको कलेजहरूको लागि उसले बाहिर गएर पढ्छु भन्दाखेरि गाउँले, समाजले अथवा स्वयं उसको अभिभावकले सहमत नभएर उसले पढ्न पनि पाएन। र जुन उसको सानो छँदाखेरि बालमग्नी भएको थियो, त्यही बालमग्नी भएकै केटासँग उसको बिहे हुन जान्छ। त्यसमा ऊ मन्जुर हुन्छ कि हुँदैन? उसको मन्जुरी नै चाहिँदैन। त्यो अवस्थाको कुरा गर्ने हो भने त्यो नियम थियो। त्यो कस्तो थियो भनेपछि मेरो बुवा आमाले जहाँ भन्यो मैले जानुपर्छ भन्ने खालको थियो। त्यसमा नाइनास्ति भन्ने अवस्था नै त्यो सम्भावना नै थिएन। र कोही यदि निस्किहाल्यो भनेपछि म त्यहाँ जान्न अथवा म यसरी बिहे गर्दैन, मलाई त्यो मन पर्दैन भन्ने खालको कुरा गर्यो भनेपछि त्यसले एउटा अपहेलित भएर बाँच्नु पर्थ्यो, बहिष्करणमा पर्थ्यो। भनेपछि त्यो पीडा, त्यो चित्कार नै मैले यसमा देखाउन खोजेको छु। र यो फगुनी जिन्दगीभर सङ्घर्ष गर्छ, म केही गर्छु। उसले बिचमा बालमगनी जोसँग भएको थियो बिहे त्यहीसँग हुन्छ। सुरुवातमा त धेरै राम्रो उसको जिन्दगी सुरुवात हुन्छ, पछि गएर उनीहरूको भनौँ न विचार मिलेन या उनीहरूको कुरा मिलेन भनेपछि भोलि उसले केही अझै म गर्छु, ठिक छ, उसले स्वीकार्छ त्यो बिहेलाई। स्वीकारेर पनि त्यहीँ बसेर पनि केही राम्रो गर्न खोज्दाखेरि पनि उसको श्रीमानले बाधा गर्ने, उसको ससुराहरूले बाधा गर्ने, यस्ता खालका गर्दाखेरि लास्टमा उसले यो फगुनी आफ्नो जिन्दगीभरि सङ्घर्ष गर्दा गर्दा पनि उसले आफ्नो किसिमको त्यो समाजलाई परिवर्तन गर्न सकेन। र हाम्रो समाजलाई त्यो फगुनी जस्तै धेरै युवाहरू छन् जो समाजलाई परिवर्तन गर्न चाहन्छन्। गर्दा गर्दै पनि उनीहरूलाई हाम्रो जुन एउटा बहुसङ्ख्यक जुन किसिमको एउटा रूढिवादी टाइपको जुन हाम्रो समाजका सदस्यहरू छन् उनीहरूले गर्दाखेरि त्यो समाजलाई परिवर्तन अझै गाह्रो छ भन्ने कुरा त्यो देखाउन खोजिएको हो। र फगुनी चाहिँ यो उपन्यास नै फगुनीको जन्मदेखि लिएर यसको बिहेसम्म चाहिँ यसमा भनौँ न यसको वरिपरि नै यसको कहानी। विवाह चाहिँ बालमगनी जोसँग भएको थियो त्यहीसँग हुन्छ। विवाह पश्चात केही वर्ष राम्रो भए पनि त्यसपछि चाहिँ फगुनी आफू शिक्षित भएको, समुदाय परिवार अशिक्षित भएको कारणले गर्दाखेरि विचारमा र त्यो चाहिँ सङ्घर्ष हुन थाल्यो। त्यो सङ्घर्षको परिणाम चाहिँ सुखद रह्यो अथवा के छ, दुःखान्त छ? त्यो सङ्घर्ष गर्दा गर्दा ऊ चाहिँ थाकेर नसकेर लास्टमा आत्महत्या गर्नसम्म पनि पुग्छ। आत्महत्या नै गर्छ कि सम्म मात्रै पुग्छ? प्रयास गर्छ उसले। र यो अवस्था एउटा नारीको, एउटा फगुनीको मात्रै भन्न खोजे होइन, यो एउटा सामाजिक अवस्था थियो त्यतिखेर त्यति बेला। किनकि त्यस्तो फगुनी धेरै थिए जो आफ्नो खुसी स्वतन्त्र रूपले बाँच्न चाहन्थे। त्यो चाहँदा चाहँदै पनि अभिभावकको, समाजको डरले त्यो इच्छालाई, आकाङ्क्षालाई, चाहनालाई
मनभित्रै लुकाएर जिन्दगीको अन्तिम सास लिएर बिदा हुन्थे। त्यो कुरा चाहिँ यो फगुनी मार्फत देखाउन खोजिएको। फगुनीले आत्महत्या चाहिँ त गरेन, तर हार स्वीकार गरेर फेरि त्यही समाजको जो चाहिँ अब छ नि अवस्था, त्यसलाई स्वीकार गरेर बाँची। यसमा धेरै कुराहरू कस्तो हुन्छ भनेपछि, जस्तो अहिले पनि हामी जुन चाडपर्वहरू मनाउँछौँ, जुन किसिमले पूजा आजा गर्ने जुन एउटा परम्परा छ, त्यो यस्तै हुनुपर्छ भन्ने त बाध्यता कसैलाई पनि छैन नि। तर पहिलेदेखि बाजे परबाजेले गर्दै आएको हुनाले मैले पनि यस्तो गर्नुपर्छ भन्ने एउटा किसिमको जुन दिमागमा प्याराडाइम भन्ने बसिसकेको छ नि, त्यो प्याराडाइम जस्तो भइसकेपछि अब उसले अरू पनि त देख्यो नि त, आफ्नो आफूभन्दा सिनियरहरू पनि कि सानो मग्नी भएको थियो, त्यसपछि उसको बिहे भयो र जहाँ बिहे गरेर पठाए त्यही बस्नुपर्छ भन्ने एउटा मानसिकता त उसमा पनि थियो नि। उसले टोटल्ली मैले समाजलाई अहिले नै चेन्ज गरिदिन्छु भन्न त उसको त्यो फेरि त सोच भएन होइन। प्रयास चाहिँ गर्यो, त्यसले प्रयास गरेर नसकेपछि फेरि स्वीकारेरै सहेरै बस्यो त्यो त्यसपछि। र यसरी उसको जिन्दगी एउटा भनौँ न एउटा भर्खरै मुस्कुराइरहेको फुल जस्तो, त्यसले राम्रोसँग फुल्न नपाउँदै बिचैमा उसको कुम्ल्याएको त्यस्तो उसको जिन्दगी छ, यसमा देखाइएको छ। र अन्य अब अरू पात्रहरू भनेको त्यो चाहिँ एकदमै परम्परागत पात्रहरू छ, समाज चाहिँ त्यो टाइपको थियो भन्ने कुरा हो। अब यो त्यो हुँदाहुँदै पनि त्यो समाजभित्र सबै कुराहरू सबै अभ्यासहरू नराम्रा हुन्छन् भन्ने त हुँदैन। समाजले राम्रा नराम्रा कुराहरू सँगसँगै बोकिराखेको हुन्छ। अब यो चाहिँ नराम्रा कुराहरूलाई बिर्सिँदै जाने, छोड्दै जाने र राम्रा कुराहरूलाई हामीले चाहिँ आफू सिक्दै अरूलाई पनि हस्तान्तरण गर्दै जानुपर्ने हुन्छ। राणा थारू समुदायभित्रको चाहिँ त्यो राम्रो पक्षहरू जो अहिले छुटेको छ, यो छुट्नुहुन्न भन्ने लागेका पक्षहरू अहिले छुटेको अवस्थामा छ के छ? अब यो आधुनिकतासँगै कस्तो खाले परिवर्तन भएको चाहिँ पाउनुभएको छ? यसमा हाम्रो धेरै राम्रो कुराहरू पनि हामी बिर्सिने, त्यसलाई छोड्ने पनि गरेका छौँ। र म सबैलाई म जहिले पनि यसरी बोल्ने मौका पाएँ भने अथवा लेख्ने मौका पाएँ भने, जहिले पनि म छलफल गर्ने मौका पाएँ भने सबैसँग मेरो अनुरोध यही रहन्छ कि हामीले जहिले पनि एउटा अहिलेको परिवेशको कुरा गर्दाखेरि हामी एउटा मिक्स सोसाइटीको मेम्बर हो र मिक्स सोसाइटीमा हामीले आफूसँग भएको कुराहरू नराम्रो कुरालाई छोड्ने र अरू सोसाइटीबाट भएको राम्रा कुराहरू छन् भने हामीले एडप्ट गर्ने, त्यो नै हो हामीले एउटा बाँच्ने आधार होइन। भनेपछि हामीसँग भएको राणा थारूहरूसँग भएको धेरै यस्ता राम्रा पक्षहरू छन् जो उदाहरणीय छन्, जो त्यसैको सिको गरेर अहिले धेरै नेपाल सरकारको अर्थनीति समेत बनेको हुन्छ। जस्तो कि फर इक्जाम्पल म हजुरलाई एउटा जानकारी गराउँछु, यो सिड मनी भन्ने शब्द धेरै प्रख्यात छ एनजिओहरूमा होइन। उनीहरूले गरिबी उत्थानको नारा लगाएर सिड मनी भन्ने एउटा वर्ड छ। सिड मनी भनेको के छ भने एउटा कुनै सानो लगानी गर्ने, त्यसबाट भएको आम्दानीलाई फेरि अर्को मेम्बरलाई दिने, त्यसपछि अर्को मेम्बरलाई दिने, यस्तो एउटा जुन एउटा पोलिसी छ नि एउटा गरिबी उपासनाको लागि, त्यो हाम्रो राणा थारूमा पहिलेदेखि छ। पदम सर, एउटा टेलिफोन कल आएको छ, सम्भवतः यहाँको लागि होला। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। को बोल्दै हुनुहुन्छ, कहाँदेखि? नमस्ते, म रामप्रकाश राणा हो, धनगढी तेह्र राजपुरबाट। हजुर हजुर, रामप्रकाशजी यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? एकदमै खुसी लाग्यो आज हाम्रो राणा समुदायलाई, मानव लेखकलाई ल्याउनु भएको छ। एकदम सर्वप्रथम त दिनेश एफएमलाई नै धन्यवाद। हजुर हजुर, धन्यवाद। र लेखकजीलाई पनि धन्यवाद होइन। आगामी दिनमा यस्तै राम्रो हाम्रो राणा संस्कृति सम्बन्धी यस्तै कदमहरू चालिरहन्, त्यही शुभकामना छ। र हाम्रो यो राणा युथ क्लबबाट पनि मलाई शुभकामना छ। धन्यवाद धन्यवाद। अनि यो फगुनी उपन्यास पाइसक्नुभयो यहाँले? छ, एउटा छ सर, किनेछु घरमा। पढिसक्नु हो? पढाएको छैन सर, अब आजदेखि पढ्छु। अहिले सुन्दाखेरि एकदमै राम्रो लाग्यो, अब पढ्छु यो। अरूलाई पनि पढ्न त्यो भन्छु। हजुर, उहाँसँग चाहिँ पदम राणा सरसँग केही कुरा बोल्नु चाहनुहुन्छ? उहाँलाई बधाई छ, राम्रो प्रयास गर्नु भएको छ। आगामी दिनमा पनि यस्तै गरिराख्नुहोस् होइन। हस्, यहाँको फोन कलको लागि, यहाँको शुभकामनाको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
राजपुरबाट हुनुहुन्थ्यो एकजना श्रोताले हामीलाई फोन गर्नुभएको थियो। सम्भवतः पुस्तकहरू पुगिसकेको रहेछ, बजारमा पठाइसकेको छ। कस्तो आइराखेको छ फिडब्याक? फिडब्याक यस्तो हो कि अब हाम्रो कस्तो छ भने अहिलेसम्म बजारमा लिखित रचनाहरू बिक्री वितरण गर्ने चलनै थिएन, सुरुवात नै भएको थिएन। त्यही भएर मैले यो फगुनी उपन्यासलाई पनि कुनै बुक सेलरमा त राखेको छैन। सबै राणा थारू दाजुभाइ, अन्य हाम्रो भनौँ न अन्य समुदायको दाजुभाइहरूको सहयोगले म चाहिँ गाउँ गाउँमा पठाउने प्रयास गरेको छु र अझै पनि वितरण गर्ने कार्य भइरहेको छ। सबै ठाउँ पुगाउन सकिएको छैन र नेपालमा मात्रै होइन, यसको वितरणमा हाम्रो छिमेकी राष्ट्र भारतको जस्तै यता उत्तराखण्ड खटिमातिर र यता चन्दनचौकी खिरी डिस्ट्रिक्टतिर पनि पठाउने प्रयास गर्छु, भइरहेछ त्यो। हजुर पदम सर, हामी कार्यक्रमको अन्तमा छौँ र केवल 3 मिनट बाँकी रहेको छ। यो 3 मिनटमा अब यो चाहिँ राणा थारू भाषा, संस्कृति, वेशभूषा सबै कुराहरू यो आफैमा एउटा चाहिँ हाम्रो राष्ट्रका लागि त यो एउटा सम्पदा हो। यसलाई जोगाइराख्नको लागि अब यो सरकारी तौरबाट, व्यक्तिगत, सामुदायिक, सामूहिक तौरबाट के कस्ता प्रयासहरू, जे जस्ता प्रयास भइराखेका छन् ती सन्तोषजनक छन् भन्ने लाग्छ? के गर्न आवश्यक छ जस्तो लाग्छ छोटकरीमा? त्यसपछि हामी कार्यक्रम टुक्ने हुन्छ। धन्यवाद, राम्रो प्रश्न राख्नुभयो यहाँले। हाम्रो राणा थारू भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि अहिलेसम्ममा लगभग 20 वर्षको सङ्घर्षपछि 2076 माघ महिनामा चाहिँ जनजाति सूचीकृत भएको छ र अझै यसको यो राणा थारू जातिलाई उकास्नको लागि विभिन्न राजनीतिक, आर्थिक, सामाजिक हिसाबले यसलाई विकासको मूलधारामा ल्याउनको लागि यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि एउटा प्याकेजको रूपमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो अनुरोध छ उहाँहरूलाई। र अहिलेसम्म हाम्रो विकास भन्ने बित्तिकै पुल पुलेसा बनाउने, बाटोघाटो बनाउने मात्रै सोचिन्छ र म हाम्रो सम्पूर्ण राजनीतिकर्मी र पदाधिकारीजीहरू, अहिले हाम्रो माननीय सबै मेयरज्यू सबैलाई मेरो अनुरोध के छ भने कम्तीमा तपाईँले सामाजिक विकास गरेर देखाउनु हो भने सायद त्यो अझै उल्लेखनीय होला। तपाईँले यदि कुनै समुदाय, कुनै टोलमा या कुनै भनौँ न सिङ्गो पब्लिकलाई तपाईँले उसको जीवनशैली, उसको जीवन स्तर उकास्नेमा तपाईँले ध्यान दिनुभयो भने सायद त्यो पुल पुलेसाले आफै पनि बनाउन सक्छ। त्यो किसिमको हामीले विकासतिर जानुपर्ने हुन्छ। अहिले कलभट बनाउने, पुल बनाउने मात्रै विकास होइन। र यसरी हामीले यो राणा थारू जाति एउटा वर्षौँदेखि राज्य स्तरबाट उपेक्षित गर्दै आएको जाति हो र यसको उकास्नको लागि हाम्रो तीनै तहको सरकारले विशेष व्यवस्था गरेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ, शिक्षाको लागि, स्वास्थ्यको लागि। र यसै गरी म तपाईँको यो प्रतिष्ठित FM दिनेश FM मार्फत अहिले सुनिरहेका सम्पूर्ण श्रोताहरूलाई र विशेष गरी मेरा राणा थारू दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो भाषालाई माया गर्नुहोस् र बोल्दा होस् या लेख्दा होस् आफ्नो शब्दलाई चाहिँ शुद्ध गरेर बोलिदिनुहोस्, शुद्ध गरेर लेखिदिनुहोस्। र यसरी हामीले आफ्नो भाषालाई आफैले माया गरेनौँ भनेपछि सायद भोलि यो राणा थारू भाषा कस्तो हो भनेर हामीले सोध्नु पर्ला। र यसरी नै हामीले अन्य कार्यक्रममा हाम्रो सम्पूर्ण श्रोताहरूलाई यसै गरी यो आफ्नो भाषा संस्कृतिको संरक्षण बारेमा म फेरि पनि हौसला दिनेछु र तपाईँहरू सबैको जुन एउटा हौसला प्राप्त भयो भनेपछि म फेरि पनि केही गर्ने मलाई भनौँ न एउटा जाँगर चल्ला र फेरि पनि हामी गरौँला। हवस्, यहाँको चाहिँ लेखनीले अझै उत्तरोत्तर प्रगति हासिल गरोस् भन्ने शुभकामना दिन चाहन्छौँ। अर्को चाहिँ पुस्तक, अर्को कृति चाँडै आओस् यहाँको तर्फबाट, यो हाम्रो चाहिँ शुभकामना रहेको छ। स्टुडियोसम्म आएर चाहिँ कुराकानी गर्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद नारायण सर, तपाईँलाई पनि मलाई यहाँ 2 शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र सम्पूर्ण दिनेश FM परिवारलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद छ। नमस्कार। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा बहस र संवाद गर्ने भाषाका साथ प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र नवीनजीलाई पनि धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।